नमस्ते बालकुमार च्यानल हेरेर बस्नु नि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई र आमा बुवाहरूलाई स्वागत गर्न चाहन्छु। बालकुमार च्यानल भर्खर हेर्दै हुनुहुन्छ, भर्खर हिन गर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। र आजको टपिक धेरै मजेदार रहेको छ। यो टपिक हेर्नुभन्दा अगाडि तपाईँहरूले लास्टसम्म हेर्ने चाहिँ प्रयास एकदम गर्नुहोला, केही सिक्नु पाउनुहुनेछ आजको टपिकबाट। र आग्रह गर्न चाहन्छु आजको टपिक पुरा हेरिदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। धेरै पहिला, धेरै पुस्ता पहिला चाहिँ एउटा राजाको हुकुम चल्थ्यो, ठुलो राज्य थियो। त्यो राज्यमा चाहिँ र कुनै बेला चाहिँ एउटा मानिसले अथवा एउटा कुनै किसानले चाहिँ गल्ती गरिहाल्यो भने पनि उहाँहरूको चाहिँ सजाय चाहिँ मारिदिने अथवा उहाँहरूलाई केही सजाय मार्ने भन्दा सजाय केही हुन्थेन, अन्तिम सजाय भनेको मार्ने हुन्थ्यो। त्यतिखेरको हुकुम त्यस्तो थियो। र मार्ने चाहिँ कुन तरिकाले मारिन्थ्यो भने राजासँग चाहिँ 10 कुकुर थियो। त्यो कुकुर चाहिँ जङ्गली कुकुर पालेको थियो 10। र कसैले गल्ती गरिहाल्यो भने उहाँलाई माफ दिने त चाहनै थिएन, उहाँलाई माफको सट्टो सजाय मत अथवा मारिदिने चलन थियो पहिलाको चलनमा। र यस्तो हुँदै जाँदा, रोटेसन हुँदै जाँदाखेरि एक दिनको कुरा आयो। मन्त्री महामन्त्री चाहिँ एक दिन हिसाबमा यताउति हुँदै जाँदाखेरि हिसाबमा गडबड भएपछि महामन्त्री पनि उहाँले राज्यमा राखेको महामन्त्रीले हिसाब गडबड गर्दाखेरि उहाँलाई पनि मतको सजाय राजाले चाहिँ सुनायो। सुनाउँदाखेरि उहाँलाई पनि जङ्गली कुत्तासँगै लगेर चाहिँ जङ्गली कुत्ताबाट चाहिँ उहाँलाई मार्ने प्लान भयो। र महामन्त्रीले के भन्यो, महाराज मलाई 10 टाइम दिनुहोस् अथवा 15 टाइम दिनुहोस्, र 15 तपाईँले जे सजाय दिनुहुन्छ त्यो सजाय भोग्नु तयार छु भनेर चाहिँ राजासँग महामन्त्रीले भन्यो। भनेपछि कसरी, भनेपछि 15 महामन्त्रीले के गर्यो, कुत्तालाई खाना खिलायो अथवा कुकुरलाई खाना खिलायो, खाना खिलायो, नुहायो, धुयो, उहाँहरूसँग चाहिँ रिलेसन राख्नु सुरु गर्नुभयो, उहाँहरूसँग चाहिँ सम्बन्ध राख्न सुरु गर्नुभयो कुकुरसँग महामन्त्रीले। र 15 टाइम आयो। 15 टाइम आएपछि राजा महामन्त्रीलाई लिएर गयो। उहाँलाई त सजाय त मार्नै सजाय छ, जङ्गली कुत्ता 10 पालेको छ। ल, लगेर एउटा मैदानमा छोड्यो। मैदानमा छोडेपछि 10 जङ्गली कुत्तालाई चाहिँ उहाँले छोडिदियो। जङ्गली कुत्ताले उहाँलाई त टोकेन, मारेन, अरूलाई त सजाय दिँदाखेरि चाहिँ जङ्गली कुत्ताले चाहिँ उहाँलाई चाहिँ मार्ने थियो, उहाँको मासुको चुक्टा सुक्टा निकालेर चाहिँ यता र उता बनाइदिन्थ्यो, तर महामन्त्रीलाई बनाएन। राजा दङ्ग पऱ्यो। किन दङ्ग पऱ्यो भने 15 टाइम मागेको थियो महामन्त्रीले राजालाई, कुकुरसँग चाहिँ रिलेसन राख्नु, कुकुरसँग चाहिँ नुहाउनु, खानु, नयाँ कुरा गर्नु होइन, उहाँहरूसँग चाहिँ सम्बन्ध राख्नुको लागि चाहिँ 15 टाइम लाग्यो। राजालाई यो कुरा थाहा भएन र राजा रात गजीमा बसेर छक्का भरियो। र राजाले अथवा मन्त्रीले चाहिँ क्वेसन गर्यो, महाराज तपाईँ किन दङ्ग परिरहनु भएको छ, तपाईँलाई थाहा छ तपाईँले मलाई 15 टाइम दिनुभएको थियो, 15 टाइमसम्म मैले के गरेँ भनेर तपाईँलाई जानकारी गराउँछु महाराज भनेर चाहिँ उहाँले सुनाउनु, महामन्त्रीले राजालाई सुनाउनु थाल्नुभयो। र उहाँले थालेपछि के गर्नुभयो भने 15 टाइम दिन्थ्यो, 15 खाना खिलाएँ कुकुरलाई मैले, कुकुरलाई मैले 15 नुहाएँ। राजा छक्क पऱ्यो। अब मत त सजाय जङ्गली कुत्ताबाट हुने थियो अथवा जङ्गल कुकुरबाट हुने थियो, त्यो कुकुरबाट भएन। राजा छक्क पऱ्यो, महाराज तपाईँको साम्राज्य, तपाईँको राजदरबारमा मैले जन्मेदेखि तपाईँलाई सेवा गरेँ, तर मलाई तपाईँले प्रतिज्ञाको फल चाहिँ के दिनुभयो, मारिदिने सजाय दिनुभयो। र मैले 15 मैले जङ्गली कुत्तालाई त इन्सानको नाते बनाएँ भने तपाईँ किन बदलिनुहुन्न भनेर उहाँले सोच्नुभयो। र लास्टमा म के भन्न चाहन्छु भने यसको टपिक के हो भने तपाईँ जति पनि कम्पनीमा 5 साल, 6 साल, 12 साल काम गर्नुहुन्छ नि, तपाईँ कुनै सफलता हुनेवाला छैन, तपाईँलाई कुनै मान सम्मान दिनेवाला छैन।
हामीले जति नै मान्छेलाई सम्मान होइन आदर गऱ्यौँ र एउटा बोल्ने सिस्टममा उहाँहरूलाई सम्मान दिउँ भने पनि तपाईँ हामीलाई कसैले सम्मान गर्दैन। तपाईँको यो टपिकको मान्यता के हो भने तपाईँ 10-12 वर्ष कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ कुनै अङ्ग तपाईँको कुनै एउटा स्वास्थ्यमा खराब आयो, कुनै तपाईँ ब्लड क्यान्सर, कुनै मृगौलो किडनी पला, तपाईँ कुनै मुटुमा चाहिँ तपाईँको पत्थरिया होइन, तपाईँको कुनै हात फ्र्याक्चर भयो भने तपाईँलाई सम्मान गर्ने हुँदैन। तपाईँलाई जे सजाय हुन्छ नेपालको टिकट काटेर तपाईँलाई नेपाल पठाउने सजाय हुन्छ, तपाईँलाई उपचार गर्ने प्लान हुँदैन, तपाईँलाई सिधै टिकट काटेर नेपाल पठाइदिन्छ। त्यतिखेर तपाईँको हालत के हुन्छ तपाईँले यो इमेजिन गर्नुहोस्। डेक्सन एमएलएम कम्पनी किन गर्नुपर्छ, डाइरेक्ट सेलिङ कम्पनी किन गर्नुपर्छ तपाईँहरूले सोच्नुहोस्। तपाईँको यो दिमाग छ नि यो तपाईँले माइन्ड बुढाउनुहोस्। म पनि काम गरिरहेको छु, विगत 7 वर्षदेखि म कम्पनीमा काम गरिरहेको छु, किनकि मैले यो बनाउनुको टपिक चाहिँ आज यो मजेदार चाहिँ यसरी छ है, यो टपिकको मान्यता चाहिँ यस्तो हो भनेर तपाईँलाई जानकारी गराएको छु। हस् त धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिले बिदा हुन चाहन्छु। हस् त धन्यवाद, ह्याप्पी गुड मर्निङ र दोस्रो नमस्ते, जय नेपाल।